नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। उपत्यकामा निषेधाज्ञा एक हप्ता थप। खाद्यान्न, फलफूल, किराना पसल, पुस्तक पसल बिहान 11 बजेसम्म खुल्ने, हार्डवेयर र बिजुली पसल अपराह्न 4 बजेदेखि खोल्न पाइने। प्रदेश 2 का प्रदेश प्रमुखको मुख्यमन्त्रीलाई पत्र। मन्त्री परिषद समावेशी नभएको स्मरण। सामाजिक, सांस्कृतिक र जनसाङ्खिक बनोट अनुसार जाति, समुदाय र वर्गको अनुहार प्रतिबिम्बित हुनुपर्ने उल्लेख। समय अभाव भएकाले बजेट पछि मात्रै नीति तथा कार्यक्रम ल्याउने गण्डकी प्रदेश सरकारको तयारी। पूर्व मुख्यमन्त्रीलाई सेवा सुविधा उपलब्ध गराउने निर्णय। ब्राजिलमा राष्ट्रपति बोल्सोनारोले निकाले बिना मास्क हजारौंको संख्यामा र्याली। कोरोना भाइरस नियन्त्रण गर्न लागू भएका मापदण्ड पालना नगरेको भन्दै साओ पाउलो प्रान्तीय सरकारले तिरायो जरिवाना। र कोपा अमेरिका भेनेजुएला टिमका 9 खेलाडी सहित 12 जनालाई कोरोना संक्रमण। थप 15 खेलाडीलाई टिममा बोलाइयो। ब्राजिल र भेनेजुएला बीचको उद्घाटन खेल तोकिएको समयमै हुने। अब समाचार विस्तारमा। कोरोना संक्रमणको चेन ब्रेकका लागि भनेर काठमाडौँ उपत्यकामा लागू भएको निषेधाज्ञा एक हप्ता थप गरिएको छ। कोरोना संक्रमणको चेन ब्रेकका लागि उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा गत वैशाख 16 गतेदेखि निषेधाज्ञा लागू भएको थियो। निषेधाज्ञा लागू भएको 1.5 महिनापछि पनि कोरोना संक्रमणको जोखिम कम नभइसकेकाले यसलाई निरन्तरता दिने 3 प्रमुख जिल्लाधिकारीको संयुक्त बैठकले निर्णय गरेको भक्तपुरका सहायक प्रजय मुकेश कुमार केसरीले जानकारी दिए। यस्तै अबको निषेधाज्ञामा खाद्यान्न, फलफूल, किराना पसल, पुस्तक पसल बिहान 11 बजेसम्म खुल्ने भएका छन्। जेठ मसान्तसम्म जारी गरेको निषेधाज्ञालाई चाहिँ अब 4 गतेदेखि 7 गतेसम्म थप गर्ने निर्णय गरेका छ। आज ललितपुर भक्तपुरका जिल्लाका प्रमुख जिल्लाधिकारीहरूको संयुक्त बैठकले यो निर्णय गरेको छ। यसभन्दा अगाडि हामीले आफ्नो आफ्नो जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको पनि बैठक बसेको थियो र अब अझै कोरोनाको संक्रमण दर अब धेरै सुधार आइराखेको अवस्था छ। अझै घटी नसकेको कारणले एक हप्ता चाहिँ अब हामीले थप गर्ने निर्णय गरेका छौँ। यसमा अलिकति सहजीकरण गरिएको छ अहिले। जस्तै अब यो खाद्यान्न, तरकारी, फलफुलमा माछा मासु लगायतको यो बुकिङ वितरणको लागि हामी 11-9 बजेसम्म छुट्याएकोमा अहिले चाहिँ यसलाई टाइम एक्सटेन्सन गरेर दैनिक 11 बजेसम्म पसलहरू खुल्छन्। त्यो निर्वाचित रूपमा सर्वसाधारण महानुभावहरूले एउटा अनिवार्य रूपमा मास्क लगाएर भौतिक दूरी कायम गरेर प्रयोग गर्न पाउनुहुनेछ। यस्तै विकास निर्माणमा प्रयोग हुने सामग्रीहरू, हार्डवेयरको पसल र बिजुली पसल अपराह्न 4 बजेदेखि खुल्ने व्यवस्था मिलाइएको छ। अनलाइन मार्फत हुने डेलिभरी बिहान 7 बजेदेखि खुल्ने निर्णय भएको छ। यस्तै होटेलहरूले होटेलमा बनाएर घरमा डेलिभरी गर्ने टेक एन्ड अवे सेवा सञ्चालन गर्न पाउने, तर होटेलमै बसेर खान नपाइने व्यवस्था गरिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 46 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8,412 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै सोही अवधिमा नेपालमा 2,407 जना संक्रमित थपिएका छन्। पीसीआर परीक्षणबाट 1,694 र एन्टिजेन परीक्षणबाट 713 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। देशभर गरिएको 7,517 जनाको पीसीआर परीक्षणमा 1,694 र 4,899 जनाको एन्टिजेन परीक्षणका क्रममा 713 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 6,09,185 पुगेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 653 कोरोना संक्रमित थपिएका छन्। थपिएका मध्ये सबैभन्दा धेरै काठमाडौँका 483, भक्तपुरमा 58 र ललितपुरमा 111 जना छन्। यस्तै 3,994 जना संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमित भई निको हुनेको संख्या 5,31,105 पुगेको छ। प्रदेश 1 का प्रदेश प्रमुख राजेश झाले प्रदेश 2 को मन्त्री परिषद समावेशी नभएको बताएका छन्। उनले मुख्यमन्त्री लालबाबु राउतलाई पत्र लेख्दै मन्त्री परिषद गठन समावेशी नभएको स्मरण गराएका छन्। आफू प्रदेश 2 को प्रमुख मात्र नभई नागरिक समेत भएको हुँदा प्रदेश सरकारको मन्त्री परिषदको पुनर्गठनको सन्दर्भमा चासो रहेको झाले उल्लेख गरेका छन्। प्रदेश सभाको गठन गर्दा 40% सदस्य समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने र समानुपातिक निर्वाचन प्रणाली
बमोजिम हुने निर्वाचनमा राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला दलित आदिवासी जनजाति खस आर्य मधेसी थारू मुस्लिम पिछडिएको क्षेत्र अल्पसंख्यक समुदाय समेतबाट बन्द सूचीको आधारमा प्रतिनिधित्व हुने तथा प्रदेशसभामा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा एक तिहाई सदस्य महिला हुनुपर्ने लगायतका व्यवस्थाहरू संविधानको धारा 176 रहेको छ प्रदेश प्रमुखले लेखेको पत्रमा भनिएको छ। प्रदेश दुईको सामाजिक सांस्कृतिक र जनसांख्यिक बनोट आफैमा विविधताले भरिपूर्ण रहेको उल्लेख गर्दै उनले प्रदेश दुईमा पहाडी मूलका नागरिक पनि उल्लेख्य मात्रामा बसोबास गरेकोमा उल्लेखित जाति समुदाय र वर्गको अनुहार प्रतिबिम्बित हुनुपर्ने बताएका छन्। जनता समाजवादी पार्टी नेपालले शनिबार पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारलाई समर्थन रहेको भन्दै जसपाका तर्फबाट प्रदेश प्रमुखलाई लेखिएको भनिएको पत्र फर्जी रहेको बताएको छ। जसपा गण्डकी प्रदेश समितिको अध्यक्ष भनी अनिल परियारको नामबाट जसपा नेपालको निर्णय र नीति विपरीत प्रदेश प्रमुखलाई पत्र लेखेको प्रति गम्भीर ध्यान आकर्षण भएको आइतबार केन्द्रीय कार्यालयका प्रमुख प्रकाश अधिकारीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अनिल परियार जनता समाजवादी पार्टी नेपालको साधारण सदस्य पनि नरहेको स्पष्ट गर्दछौ। जनता समाजवादी पार्टी नेपालको गण्डकी प्रदेश समितिको अध्यक्षमा मोती रिजाल रहनु भएको छ। हुँदै नभएको हैसियतमा फर्जी र नक्कली लेटर प्याड स्ट्याम्प बनाई प्रयोग गरी दिग्भ्रमित गर्ने कार्य अनैतिक जालसाजी र फर्जी कार्य हो विज्ञप्तिमा भनिएको छ। यस प्रकारको अनधिकृत कार्य नगर्न जसपाले चेतावनी दिएको छ। भविष्यमा यस्ता फर्जी र जालसाजी पूर्ण कार्य गरेको पाइएमा कानून बमोजिम सजायको भागीदार हुनुपर्ने जसपाले चेतावनी दिएको छ। जनता समाजवादी पार्टी नेपाल कुनै पनि प्रकारको प्रतिगमन तथा प्रतिगमन कार्य र संघीय लोकतन्त्र गणतन्त्र मास्ने कार्यहरूको विपक्षमा सधैँ अडिक रहने कुरा पनि यस अवसरमा स्पष्ट पार्न चाहन्छौ विज्ञप्तिमा भनिएको छ। बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा शिक्षा आयोगका अध्यक्ष डाक्टर श्रीकृष्ण गिरीलाई नाजायज दबाव दिएको भन्दै वृहत नागरिक आन्दोलन र सोलिडारिटी फर डाक्टर केसी अलायन्सले विरोध जनाएका छन्। आइतबार विज्ञप्ति जारी गर्दै उनीहरूले प्रधानमन्त्री निवासलाई नै गुण्डागर्दीको थलो बनाउनु आपत्तिजनक भनेका छन्। आज 30 गतेका दिन प्रधानमन्त्री तथा आयोगका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीलाई बालुवाटार बोलाई प्रक्रिया मिचेर बीएनसीलाई सम्बन्धन दिने निर्णयमा हस्ताक्षर गर्न नाजायज दबाव दिएका छन्। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ र स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ समेतले उपाध्यक्ष डाक्टर गिरीलाई हस्ताक्षर वा राजीनामा गर्न धम्कीसहित चरम दबाव दिएपछि अहिले डाक्टर गिरीको भौतिक र मानसिक सुरक्षामा चुनौती खडा भएको छ। राज्य शक्तिको चरम दुरूपयोग गर्दै देशका प्रधानमन्त्री र मन्त्रीहरूले नै एउटा स्वायत्त निकायका कार्यकारी प्रमुखमाथि गरेको यस्तो ज्यादती भर्त्सना योग्य छ। मेडिकल शिक्षालाई सीमित नाफाखोर आसेपासेको हातमा सुम्पेर देशको स्वास्थ्य प्रणाली नै धराशयी पार्ने चेष्टा स्वयंमा भ्रचना योग्य छँदैछ। एउटा लोकतान्त्रिक मुलुकको प्रधानमन्त्री निवासलाई नै गुण्डागर्दीको थलो बनाउनु छनै आपत्तिजनक छ विज्ञप्तिमा भनिएको छ। यही जेठ 28 गते चिकित्सा शिक्षा आयोगको बैठक बसेको थियो, तर बैठकमा बीएनसी मेडिकल कलेजको सम्बन्धनबारे चलेको छलफल निष्कर्षविहीन भएको थियो। सो बैठकमा विज्ञ सदस्यहरूले आवश्यक प्रक्रिया पुर्याएर मात्रै सम्बन्धन दिनुपर्ने कुरा राखेका थिए। वृहत नागरिक आन्दोलन र सोलिडारिटी फर डाक्टर केसी अलायन्सले डाक्टर गिरीको जीवन रक्षा अहिलेको मुख्य चिन्ताको विषय बनेको विज्ञप्तिमा उल्लेख गरेका छन्। चिकित्सा शिक्षा आयोगको स्वायत्तता र डाक्टर गिरीको भौतिक र मानसिक सुरक्षा सुनिश्चित गर्न हामी सरकार तथा सम्बन्धित सबै पक्षको ध्यान आकर्षण गर्दछौँ विज्ञप्तिमा भनिएको छ। उनीहरूले डाक्टर गिरीको सुरक्षाका निम्ति आफ्नो ठाउँबाट आवाज उठाउन र आन्दोलित हुन सबै राजनीतिक दल पेसाकर्मी तथा नागरिकहरूमा अपील पनि गरेका छन्। गण्डकी प्रदेश सरकारले नीति तथा कार्यक्रमभन्दा अगाडि नै बजेट ल्याउने भएको छ। संविधानमा गरिएको व्यवस्था अनुसार प्रदेश सरकारले असार 1 गतेसम्म बजेट ल्याइसक्नुपर्ने हुन्छ। नीति तथा कार्यक्रम ल्याएर संसदमा पेश गरी छलफल भई पारित गर्दासम्म ढिलो हुने भएकाले पहिले बजेट ल्याउने तयारी गरिएको हो। नीति तथा कार्यक्रम ल्याउँदा ढिलो हुने भएकाले पहिले बजेट ल्याउने र बजेटपछि मात्रै नीति तथा कार्यक्रम ल्याउने तयारी भएको छ कृष्ण चन्द्र नेपाली पोखरेल निकट एक सांसदले भने। सम्भवतः बजेट पास भइसकेपछि मात्रै नीति तथा कार्यक्रम आउँछ होला। नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङ विश्वासको मत पाउन असफल भएपछि कङ्ग्रेसका पोखरेलको नेतृत्वमा शनिबार मात्रै गण्डकीमा नयाँ सरकार गठन भएको छ। नवगठित सरकारका मुख्यमन्त्री पोखरेलले शनिबारै 4 जना मन्त्रीलाई पनि नियुक्त गरेका छन्, तर आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मेवारी कसैलाई दिएका छैनन्। यस्तै आइतबार बिहान
बसेको मन्त्री परिषद बैठकले पूर्व मुख्यमन्त्रीलाई दिने सेवा सुविधाबारे ऐन नबनेकाले मन्त्री परिषदबाट पारित गरी सेवा सुविधाको व्यवस्था मिलाउने निर्णय गरेको हो। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले यस्तो निर्णय गरेको छ। मन्त्री परिषद बैठकले प्रदेश सरकारको प्रवक्ताको जिम्मेवारी मन्त्री कुमार खड्कालाई दिने निर्णय गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौं, अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलका राष्ट्रपति जयर बोल्सोनारोलाई जरिवाना तिराइएको छ। शनिबार राष्ट्रपति बोल्सोनारोले साओ पाउलो शहरमा झण्डै 12,000 जना भएको मोटरसाइकल र्यालीमा सहभागी भएका थिए। र्यालीमा सहभागी कसैले पनि मास्क लगाएका थिएनन्। कोरोना भाइरस नियन्त्रण गर्न लागू भएका मापदण्ड पालना नगरेको भन्दै राष्ट्रपति बोल्सोनारोलाई साओ पाउलो प्रान्तीय सरकारले जरिवाना तिराएको हो। साओ पाउलो प्रान्तीय सरकारले उनलाई $108 बराबरको जरिवाना गरिएको जनाएको छ। सुरुमा मोटरसाइकल चलाएका बोल्सोनारो पछि ट्रकमा चढेका थिए। उनले भ्याक्सिन लगाइसकेकाले मास्क लगाउनु नपर्ने बताएका थिए। बोल्सोनारोले सुरुदेखि नै कोरोना भाइरससँग खेलाची गर्दै आएका छन्। उनले सुरुमा कोरोना सामान्य फ्लू भएको बताएका थिए भने पछि आफूले भ्याक्सिन नलगाउने भनेका थिए। राष्ट्रपति बोल्सोनारोले मास्क बिनाको र्याली निकालेपछि उनलाई जरिवाना तिराइएको हो। ब्राजिलमा अर्को वर्ष राष्ट्रपतिका लागि चुनाव हुँदैछ। सेनाका पूर्व क्याप्टेन बोल्सोनारो दोस्रो कार्यकालका लागि चुनाव लड्दैछन्। भ्रष्टाचारलाई अन्त्य गर्ने लोकप्रिय नारा दिएर बोल्सोनारो 2018 राष्ट्रपति चुनिएका थिए। पछिल्लो समय उनको लोकप्रियता निकै खस्किएको सर्वेक्षणहरूले देखाएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। भेनेजुएला टिमका 9 खेलाडीसहित 12 जनालाई कोरोना संक्रमण देखिएको छ। कोपा अमेरिका फुटबल प्रतियोगिताको उद्घाटन खेलमा आयोजक ब्राजिलसँग प्रतिस्पर्धा गर्न पुगेको टिमका 9 खेलाडी र 3 जना कोचिङ स्टाफलाई कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमण पुष्टि भएका खेलाडी र कोचिङ स्टाफलाई होटलमा आइसोलेसनमा राखिएको छ। भेनेजुएलाले थप 15 खेलाडीलाई खेल्न टिममा बोलाएको छ। दक्षिण अमेरिकन फुटबल महासंघले ब्राजिल र भेनेजुएला बीचको खेल तोकिएको समयमै हुने बताएको छ। कोपा अमेरिकाको उद्घाटन खेल आज मध्यराती 2:45 हुँदैछ। ब्राजिलका स्वास्थ्य मन्त्री मार्सेलो कोइरोगाले कोरोना लागेका सबै खेलाडी आइसोलेसनमा बसेकाले तोकिएको समयमा खेल हुने बताएका छन्। समूह बीमा साबिक विजेता ब्राजिल सहित कोलम्बिया, भेनेजुएला, इक्वेडर र पेरु छन्। समूह एमा अर्जेन्टिना, बोलिभिया, उरुग्वे, चिली र पराग्वे छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। उपत्यकामा निषेधाज्ञा 1 हप्ता थप। खाद्यान्न, फलफूल, किराना पसल, पुस्तक पसल बिहान 11 बजेसम्म खुल्ने। हार्डवेयर र बिजुली पसल अपराह्न 4 बजेदेखि खोल्न पाइने। प्रदेश 2 प्रदेश प्रमुखको मुख्यमन्त्रीलाई पत्र। मन्त्री परिषद समावेशी नभएको स्मरण। सामाजिक, सांस्कृतिक र जनसाङ्खिक बनोट अनुसार जाति, समुदाय र वर्गको अनुहार प्रतिबिम्बित हुनुपर्ने उल्लेख। समय अभाव भएकाले बजेट पछि मात्रै नीति तथा कार्यक्रम ल्याउने गण्डकी प्रदेश सरकारको तयारी। पूर्व मुख्यमन्त्रीलाई सेवा सुविधा उपलब्ध गराउने निर्णय। ब्राजिलमा राष्ट्रपति बोल्सोनारोले निकाले बिना मास्क हजारौंको संख्यामा र्याली। कोरोना भाइरस नियन्त्रण गर्न लागू भएका मापदण्ड पालना नगरेको भन्दै साओ पाउलो प्रान्तीय सरकारले तिरायो जरिवाना। र कोपा अमेरिका भेनेजुएला टिमका 9 खेलाडी सहित 12 जनालाई कोरोना संक्रमण। थप 15 खेलाडीलाई टिममा बोलाइयो। ब्राजिल र भेनेजुएला बीचको उद्घाटन खेल तोकिएको समयमै हुने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।